आज आमाको मुख हेर्ने दिनको अवसर पाएर म हजुरहरूलाई धराने कालो बङ्गुरको अचारको रेसिपी सेयर गर्न जाँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो धराने कालो बङ्गुरको अचार एकदमै मिठो हुन्छ। यसलाई हजुरहरूले 5 वर्षसम्म सजिलै स्टोर गरेर राख्न सक्नुहुन्छ एयर टाइट कन्टेनरमा है। एकदमै सजिलो छ बनाउनको लागि र त्यसको लागि मैले 500 ग्राम पोर्कलाई लिएकी छु। यसरी सकेसम्म मसिनो टुक्रा बनाएँ मैले चाहिँ है। यसो गर्यो भने पाक्न अलि सजिलो हुन्छ र अचार पछिसम्म बिग्रदैन। यसमा नुन 1 चम्चा राखेँ, रातो धुलो खुर्सानी पिरोवाला 1 चम्चा राखेँ, बेसार चाहिन्छ हामीलाई कलरको लागि 1 चम्चा जति र थोरै फुड कलर पनि युज गर्दैछु म, अरेन्ज रेडवाला। हजुरहरूलाई फुड कलर मन पर्दैन भने चाहिँ नराख्नु भए पनि हुन्छ है। र भिनेगर 3 चम्चा चाहिन्छ। भिनेगर युज गर्नुको कारण के हो भन्दाखेरि भिनेगरले लामो समयसम्म हाम्रो अचारलाई बिग्रन दिँदैन र हामीले मेन कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि यो अचारमा हामीले प्याज वा गोलभेडा चाहिँ युज गर्दैनौँ। प्याज गोलभेडा युज गर्यो भने अचार छिटै बिग्रिन्छ। यसलाई एउटा सफा हातले मजाले 5 मिनटसम्म मोल्नुपर्छ। जति मजाले मोल्नु भयो त्यति नै राम्रो है। 5 मिनट मोलिसकेपछि यसलाई हजुरहरूले 1 दिनको लागि फ्रिजमा राख्न सक्नुहुन्छ, 1 रातको लागि वा 3 घण्टा यत्तिकै छोड्नुपर्ने हुन्छ। यसरी म्यारिनेट गर्यौँ भने चाहिँ पोर्क एकदमै टेस्टी हुने गर्छ है। हेर्नुहोस् है त, हजुरहरूको आमालाई पनि मनपर्छ भने यो रेसिपी बनाएर खुवाउन सक्नुहुन्छ है। त्यसपछि मैले एउटा प्यानमा मसलाको लागि 4 वटा पिरो खुर्सानी, जिरा आधा चम्चा, टिमुर आधा चम्चा र एउटा तेजपत्तालाई यसरी हल्का रोस्ट गर्दैछु 1 मिनटसम्म है। एकदम सानो आँचमा, सानो लो फ्लेममा यसलाई हामीले यसरी रोस्ट गर्नुपर्छ। कुनै पनि अचारलाई यसरी रोस्ट गरेर राख्यौँ भने चाहिँ मसला एकदमै मिठो हुन्छ र पछिसम्म अचार बिग्रदैन। कहिलेकाहीँ यो मसलाको मोइस्चरले गर्दा पनि अचार बिग्रन सक्छ, त्यही भएर यसरी मैले रोस्ट गरेकी हुँ। यसलाई हजुरहरूले खलमा पिस्नु भयो त एकदमै राम्रो, हजुरहरूसँग खल छैन भने मिक्सरमा पिस्नु भए पनि हुन्छ। पुरै धुलो पिठो चाहिँ बनाइराख्नु पर्दैन। र यसरी म चाहिँ हल्कासँगले खलमा पिस्दैछु। हामीलाई चाहिँ अर्को एउटा पनि तेजपत्ता चाहिन्छ है, यसले एकदमै मिठो बास्ना आउँछ। मैले चाहिँ अरू गरम मसलाहरू खासै युज गरिनँ अचारमा है। पोर्कको ओरिजिनल टेस्ट नै जान्छ, धेरै चाहिँ गरम मसला चाहिँ युज गर्नु हुँदैन अचारमा चाहिँ, किनभने यो लामो समयसम्म स्टोर गर्न मिल्ने अचार हो है। र त्यसपछि तेल एकदमै कम युज गर्दैछु। आजको रेसिपी एकदम हेल्दी हुनेवाला छ। 2-3 चम्चा मात्रै तोरीको तेल राखेँ मैले है। पुरै डिप फ्राई गर्नु पर्दैन यो चाहिँ है। त्यसपछि यसमा मसिनो गरेर काटेको लसुन अदुवा चाहिँ 3 चम्चा जति चाहिँ फ्राई गर्दैछु म है। यो चाहिँ हामीले के कुरा ध्यान पुर्याउनु पर्छ भन्दाखेरि यसरी लसुन अदुवा राख्दाखेरि हजुरहरूले पुरै गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्नुपर्छ। यसबाट चाहिँ मोइस्चर ननिस्कुन्जेल पुरै फ्राई गर्नुपर्छ यसरी। हेर्नुहोस् त, यतिको भइसकेपछि मैले पोर्कलाई राखेँ है। पोर्क राखिसकेपछि सुरुको 3 मिनट एकदम हाई फ्लेममा हामीले फ्राई गर्नुपर्छ चलाइकन है। सुरुको 3 मिनट हाई फ्लेममा मजाले फ्राई गर्नुहोला। यसरी बिस्तारै बिस्तारै पोर्कबाट पानी निस्किँदैछ है। बनाउन एकदमै सजिलो छ। बेसिक कुकिङ भर्खर मात्रै सिकेकाहरूले पनि सजिलै बनाउन सक्छन् यो रेसिपी। विशेष गरेर धरानतिर एकदमै फेमस छ यो रेसिपी है। हजुरहरूले बाहिर किन्नुभयो भने चाहिँ आधा केजीको लगभग 700-800 रुपियाँ पर्छ है। यो चाहिँ मैले चाहिँ आधा केजीको 250मा मात्रै किनेर लिएर आएकी हुँ। घरमै पाइने सामग्रीहरूबाट नै एकदमै हेल्दी तरिकामा बनाउन मिल्छ। अब यतिको भइसकेपछि हल्का तेल निस्किन थालिसकेको छ होइन। अब चाहिँ अर्को 3 मिनट चाहिँ हामीले ठिक्कको आँचमा वा मिडियम फ्लेममा फ्राई गर्छौँ है त। सुरुको 3 मिनट चाहिँ एकदम हाई फ्लेममा, अबको 3 मिनट चाहिँ हामीले मिडियम फ्लेममा यसरी चलाइकन फ्राई गर्छौँ। अब यसले चाहिँ पोर्कले हल्का आफ्नो बोसो छोड्न थालिसकेको छ है। हेर्नुहोस् त कति सजिलैसँगले तयार हुन्छ। हजुरहरूले आज चाहिँ पक्कै पनि ट्राई गर्नुहोला है। खाना, रोटी, नान, परोठा जेसँग खाँदा पनि हुन्छ, तर स्पेसली ड्रिङ्क्ससँग खाँदाखेरि एकदमै मिठो हुन्छ है। अबको यतिको यो बोसो निस्किसकेपछि चाहिँ अबको लास्टको 3 मिनट एकदमै लो फ्लेममा हामीले फ्राई गर्नुपर्छ, एकदमै सानो आँचमा। टोटल चाहिँ मैले 9 मिनट फ्राई गरिसकेकी छु है।
सुरुको 3 मिनट हाई फ्लेममा, बिचको चाहिँ 3 मिनट चाहिँ मिडियम फ्लेममा र अबको लास्टको 3 मिनट चाहिँ एकदम लो फ्लेममा फ्राई गरेँ। हेर्नुहोस् त पुरै बोसो निस्किसक्यो। अब यसलाई हेल्दी कसरी बनाउने भन्दाखेरि चाहिँ म हजुरहरूलाई ट्रिक सेयर गर्छु। त्यसको लागि चाहिँ लास्टसम्ममा भिडियो हेर्नु होला है त। हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ र मन परेन भने चाहिँ डिसलाइक गर्नुहोला है। र साथसाथै हजुरहरूले चाहिँ पोर्क कस्तो किसिमले बनाएर खानुहुन्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला है त। पोर्कलाई लामो समयसम्म राख्ने अरू कुनै उपाय छ भने सेयर गर्नुहोस्। र यस्तो चाहिँ मैले स्ट्रेनरले चाहिँ यो जुन एक्सिस यो निस्केको बोसोहरूलाई चाहिँ मैले निकालेँ है। यो चाहिँ निकाल्नै पर्ने हुन्छ है अचारको लागि। धेरै यसरी चिल्लो चाहिँ खानु हुँदैन है। यो चाहिँ मैले जम्मा 2-3 चम्चा मात्र तेल राखेको थिएँ। अब यसलाई 2 मिनट यत्तिकै फ्राई गर्नुपर्छ हामीले है। यो चाहिँ एकदमै हेल्दी तरिकामा पनि बनेको छ है। यसको बोसोहरू लगभग मैले पुरै निकालिसकेँ। हुन त पोर्कमा बोसो हुन्छ नै होइन अलिअलि, तैपनि जुन मेन बोसो चाहिँ निकालिसकेको छु। यत्तिको 2 मिनट पछि अब चाहिँ हामीले अघि खलमा कुटेको मसलालाई राख्छौँ है। मलाई चाहिँ यो पोर्कमा स्पेसली तेजपात आउने एकदमै मन पर्छ है। हेर्नुहोस् त रातो रातो पनि भइसकेको छ। धेरै रातो भयो भने पनि अचारको टेस्ट जान्छ। यत्तिकै रातो रातो भइसकेपछि चाहिँ हामी मसला राख्छौँ। एकदमै सजिलो छ है बनाउनुको लागि। हेर्नुहोस् है यो अचारलाई हजुरहरूले एयर टाइट कन्टेनर वा कुनै पनि प्लास्टिकको बोतल वा सिसाको बोतलमा चाहिँ स्टोर गर्न सक्नुहुन्छ है। र यसलाई 4-5 वर्षसम्म राख्दाखेरि पनि बिग्रदैन। तर हरेक पटक चाहिँ हजुरहरूले पोर्क निकाल्दा चाहिँ एकदमै सुक्खा चम्चा वा काठको चम्चा युज गर्नुपर्ने हुन्छ है। र मलाई चाहिँ हरेक पटक अचार खाँदाखेरि चाहिँ तताएर खान्छु यसरी है। एकदम मिठो लाग्छ। मलाई चाहिँ चिसो अचार त्यति मन पर्दैन है। पोर्कको चाहिँ यसरी हल्कासँगले एकैछिन 1-2 मिनट फ्राई गरेर खानुभयो भने अझै मिठो हुन्छ हरेक पटक अचार खाँदाखेरि चाहिँ। हेर्नुहोस् है त कस्तो यम्मीसँगले तयार हुँदैछ। हजुरहरूले यसरी नै सुँगुरको मासु वा बँदेललाई पनि बनाउन सक्नुहुन्छ। बनाउने तरिका एउटै हो है। यो चाहिँ पोर्क भएकोले अलि लामो समयसम्म फ्राई गरेकी हुँ मैले है। यसरी मजाले रेडी भइसकेको छ। म चाहिँ खानको लागि पनि रेडी भइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो त आजको रेसिपी? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। र साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है। हेर्नुहोस् है अब मैले टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर। यो चाहिँ पोर्कको छाला बोसो र साथसाथै मासु 3वटा अट्याच हुने गरेर मैले काटेकी थिएँ। एकदमै टेस्टी हुन्छ। वाउ एकदमै रसिलोसँगले स्वादिलोसँगले पिरो पोर्क तयार भयो। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ।